गाइस फाइनली हामी इपो आइपुग्यो। यहाँ हामी ओर्लेर अब यता भित्र जानेछौँ। यो गेटभित्र जान्छौँ अब। हामी आइपुग्यो इपु। यो चाहिँ इपुको बस स्टेसन। मान्छे चाहिँ जानेवाला हो, फेरि उता केल जानेवाला मान्छेहरू सबै वेटिङमा बसिरहेछ। इपुबाट फर्किएर जाने मान्छेहरू के किन्दा भन्नु ओ ए वाला यहाँ चाहिँ हामी अलिकति यसो फलफुल खानु पऱ्यो। केही पनि खाएको छैन बिहानदेखि आएर। फाइनली हामी अब आइपुग्यो साथीहरूले तल पुऱ्याएर गाडी चढाएर हामी त्यहाँबाट फर्किनेछौँ। फाइनली हामी चाहिँ अब गाडी खोज्न हिँड्दैछौँ। ग्र्याब साथीले ग्र्याब चढाएर उसको गन्तव्य पुर्याउने गाडीलाई खोज्नु पऱ्यो। त बाहिर आएको छ हामी अहिले। बाहिर चाहिँ ट्याक्सीहरू छन् यहाँ। यहाँ काउन्टर टिकटहरू किन्ने ठाउँ। माइड इन वहाँ पनि रहेछ मार्केट। यो इपुको माइडिन है, इपुको माइडिन निकै ठुलो रहेछ। यो माइडिन मार्केट हो इपुको, लामो ठुलो निकै। हामी चाहिँ अहिले साथीको गाडीको वेडिङमा लागि बसिरहेको छौँ। तिनजना दुईजना साथी, हामी तिनजना चाहिँ बसिरहेको छ। त्यो मान्छेहरू पनि बसिरहेछ। अब गाडी आएपछि साथीले उठाइदिने अनि त्यहाँबाट हामी फेरि फर्केर जान्छौँ। ओके बन्धु, भालो गाडी ताका कमाऊ है ना, बाद में देश में जाएगा शादी करेगा है ना। हाँ शादी करो ना। कितने साल बाद में जाएगा ये रनिंग? कितने साल? 28 28
के बाद जाएगा। अच्छा आधी घंटा को पर्खाई पीछे यहाँ गाड़ी आगे साथी को अब साथी गाड़ी चढ़ाएर पढ़ाने पे आधी घंटा को पर्खाए पी सामान हाल ओके बाय बाय हाथ देखे सीकर चल गया रे हम लोग भी अभी जाएगा टिकट किधर पाएगा देखना पड़ेगा सुधाएगा बंधु इधर बाद में आएगा कि हमी अब टिकट काटने ठाउँ काउन्टर हेर्न खोज्दैछु यो चाहिँ टिकट काट्ने काउन्टर हो बस काउन्टर साथीले टिकट काट्दैछ हाम्रो अब दुईजनाको मात्रै हो उता फर्किने बेलामा चाहिँ कति समयपछि टिकट काट्ने पाला आएको छ दिमाग खराब भयो साथीहरू दिमाग खराब भयो यहाँ हामी दुईजना नै हिँडिरहेको छु तर यहाँ बसको टिकट छैन रे भनेर भन्छ बसको टिकट नभएपछि के गर्ने होला यत्रो टाढा आएको छ तिन दिन साढे तिन घन्टा चार घन्टा लगाएर अब पुरौँ पाँच बजी फेरि एउटा बस आउँछ अरे त्यतिखेर मिल्छ कि हेरौँ के भन्दो रहेछ मिल्यो भने त्यसमा जानुभयो आज अनि नौ बजीतिर पुग्छ होला केएल नौ बजी पुगेपछि केएलबाट अनि फेरि बसमा बस चाहिँ छैन होला नौ बजेपछि बस हुँदैन होला कति के हो भने बस नभएपछि हामी ग्र्याब सर्च गर्छौँ ग्र्याबले बोलाउँछौँ ग्र्याब तान्छौँ ग्र्याबमा चाहिँ हामी जान्छौँ जाने कोसिस गर्छौँ र यस्तो ठाउँमा बस्न चाहिँ हुँदैन र बस्न पनि मन लाग्दैन मलाई यस्तो अब नचिनेको ठाउँ टाढा पहिलोचोटि आएको यो इफु भन्ने ठाउँमा त्यही भएको कारण नै अलिकति गाह्रो छ हो गाह्रो छ अब जान चाहिँ जाने हो अब हामी यहाँ उसमा बस स्टेसनमै घुमिरहेको छ हामी दुईजना यहाँ अब वेटिङ गरौँ एकछिन के भन्दो रहेछ अब आधी घन्टा बिस मिनट लागि छ पाँच बजी बस आउँछ अरे पाँच बजी बस आएपछि बसमा चाहिँ जान मिल्ने रहेछ भने जाने रहेछ भने जानुपर्छ बसमा पाँच बजी बस आउँछ भने चाहिँ एकछिन कुरौँ के हुन्छ त्यसपछि कुरा के मिल्छ कि मिल्दैन मिलेसम्म जानु पर्ला